नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। अमेरिकाबाट स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को प्रस्ताव नआएको सरकारको प्रश्नोक्ति, सरकारको बदनाम गर्न सुनियोजित ढंगले एसपीपी सम्झौता गर्न लागेको लगायतका हल्ला चलाइएको कानून मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाको आरोप। अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी बारे नेपालले गरेको व्याख्यात्मक घोषणालाई अमेरिकाले स्वागत गरिसकेको कानून मन्त्री गोविन्द बन्दीको प्रश्नोक्ति, नेपालको संसदले पास गरेको 2 घण्टाभित्रै स्वागत गरेको दाबी। प्रधानमन्त्री शेरबहादुर देउवाले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा तत्काल हस्ताक्षर नगर्ने, सम्झौताको मस्यौदा सार्वजनिक भएपछि सम्झौता तत्काल गर्न नहुने भन्दै गठबन्धनका कांग्रेस बाहेकका दलहरू र प्रतिपक्ष एमाले समेत विरोध जनाएपछि देउवा पछि हटे। अमेरिकाले नेपाल सामु प्रस्ताव गरेको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी नेपालका लागि घातक रहेको एकीकृत समाजवादीको विद्यार्थी संगठन अनेरा सोभियोको दाबी। मस्यौदामा हस्ताक्षर नगर्न सरकारलाई अनुरोधलाई बेवास्ता गरी आन्दोलन गर्ने चेतावनी। स्टेट पार्टनरशिप प्रोग्राम बारे प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा जवाफ दिनुपर्ने कांग्रेस महामन्त्री गगन थापाको भनाई। प्रधानमन्त्रीले जवाफ दिए एसपीपी बारेका भ्रम भय र आशंकाका पुवाल बन्द हुने दाबी। एमाले सांसद प्रदीप गिवालीले पनि मागे जवाफ। सरकारले नेपाललाई भू राजनीतिक द्वन्द्वमा धकेल्न खोजेको एमाले उपमहासचिव प्रदीप गेवालीको टिप्पणी। शक्ति राष्ट्रहरूका स्वार्थ र रणनीतिको साझेदार नेपाल बन्न दिन नहुनेमा जोड। स्वतन्त्र चुनावी सरकार गठन गर्नुपर्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको प्रस्ताव। राष्ट्रियतालाई फेरि पनि संकटमा पार्ने गरी अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी ल्याएको भन्दै तत्काल रोक्न पनि सरकारलाई सचेत। अमेरिकाले प्रस्ताव गरेको एसपीपीमा अमेरिकी सेनाले नेपाली सेनाको ब्यारेक कब्जा गर्ने विषय उल्लेख रहेको नेमकीपा सांसद प्रेम सुवालको दाबी। सत्ता लोलुप नेताहरूकै कारण रुसमा पुँजीवाद पुनर्स्थापना र देश 15 टुक्रा भएको बुझ पचाएको भन्दै आक्रोशित। नेपाल र अमेरिका बीच कुनै सैन्य सम्झौता नभएको अमेरिकी दूतावासको दाबी। राज्य साझेदारी कार्यक्रम एसपीपी अन्तर्गत प्राकृतिक तथा अन्य विपदको अवस्थामा अनुभव र क्षमता आदान-प्रदान मात्रै गरिने स्पष्टोक्ति। न्यायाधीश नियुक्तिका लागि निर्देशिका ल्याउने कानून मन्त्री कोइरालाको भनाई। अबदेखि न्यायाधीश नियुक्त गर्दा खल्तीबाट नाम झिकेर नगरिने दाबी। न्यायाधीश हुन चाहनेहरूको सूची सार्वजनिक गरिने र आम मानिसका धारणा लिइने पनि उल्लेख। नेपालमा 20 वर्ष पुगेपछि मात्रै विवाह गर्न पाउने कानूनी व्यवस्था वैज्ञानिक नभएको कानून मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाको भनाई। मन्त्रालयले त्यसमा पुनरावलोकन गरी उमेर हद घटाउने विषयमा गृह कार्य थालिसकेको उल्लेख। नेपालका सबै मुद्दा हेग स्थित अन्तर्राष्ट्रिय अदालतमा नजाने कानून मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाको स्पष्टोक्ति। क्षमता पनि नहुने र इच्छा शक्ति पनि नभएको अवस्थामा मात्र मुद्दाहरू हेग जाने, संक्रमणकालीन न्याय सम्बन्धी ऐन यही सदनमा ल्याउने पनि उल्लेख। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सरकार प्रतिबद्ध रहेको पर्यटन मन्त्री प्रेम आलेको भनाई। त्रिभुवन विमानस्थलले आगामी दिनमा यात्रुको चाप ठेक्न नसक्ने भन्दै विमानस्थलको विकल्प तत्काल खोज्नुपर्ने अवस्था आएको उल्लेख। सरकारले पुराना जहाज किन्न पाउने अवधि 5 वर्ष घटाउने घोषणा। अब सुगममा उड्ने प्रेसराइज जहाज 10 वर्ष र दुर्गम भेगमा उड्ने नन प्रेसराइज जहाज 15 वर्ष पुराना भएमा किन्न नपाउने नियम लागू गर्ने तयारी। कोरोना विरुद्धको 24 लाख खोप बेपत्ताको आरोप पुष्टि गर्न स्वास्थ्य मन्त्री विरोध खतिवड़ाको चुनौती। जवाफ आफूले तथ्यसहित धेरै ठाउँमा दिइसकेको र प्रमाणका आधारमा मात्रै बोल्न आग्रह। पहिले भनेकै ठाउँमा बाहिरी चक्रपथ बन्नेमा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको आशंका। काठमाडौँमा 4वटा सेटेलाइट शहर बनाउने योजनाको पनि कुरा मात्रै भएको तर्क। फोहोरको व्यवस्थापनमा नागरिकको दायित्व बुझाउन नसक्दा समस्या देखिएको दाबी। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावका लागि निर्वाचन आयोगले आजदेखि मतदाता नामावली संकलन सुरु गर्यो। योग्यता पुगेका सबै नेपाली नागरिकलाई आफ्नो नाम दर्ता गराउन आग्रह। प्रदेश सरकारद्वारा आज आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक। बजेटमा केही वितरणमुखी र धेरै जसो पुरानै कार्यक्रम तथा योजना समेटियो। प्रदेश 1 सरकारले निर्वाचन क्षेत्र पूर्वाधार विकासका नाममा प्रति सांसद 1 करोड दिने, घरेलु मदिरा ब्रान्डिङ गर्ने योजना। प्रदेश 1ले ल्याए 39 अर्ब 73 करोड 83 लाखको बजेट। प्रदेशमा 10वटा बेली ब्रिज बनाउन 8 करोड विनियोजन। केशलिया र सिङ्घियामा करिडोर बनाउने, इटहरीको ट्याङ्ग्रा खोलालाई बुढी खोलामा मिसाउने योजना। विद्युतीय सवारी चार्जिङ स्टेसन बनाउने। स्वास्थ्य राज्य मन्त्री विमला ओली प्रकरणले बजेट प्रस्तुतका लागि बसेको लुम्बिनी प्रदेशसभाको बैठक स्थगित। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले ओलीले महिलामाथि गरेको हरकत बारे जवाफ दिनुपर्ने एमालेको माग। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री विमला खत्री ओली लुम्बिनी प्रादेशिक अस्पताल भर्ना, चेक जाँच गर्दा रक्तचाप बढी र सुगरको मात्रा पनि बढी देखिएको फिजिशियनहरूको भनाई। ओलीमाथि छानबिन गर्न 3 सदस्यीय छानबिन समिति गठन।
टेकुमा रहेको फोहोरबाट बिजुली उत्पादन गर्ने प्लान्ट मर्मत गर्न सकिने काठमाडौँ महानगरका मेयर बालेन शाहको भनाई। आजदेखि काठमाडौँमा 5वटा ब्रुमरले सफा गर्न थालेको र भोलिदेखि 9वटाले सफा गर्न थालिने उल्लेख। नेपालमा आज 39 बढीमा गरिएको परीक्षणमा थप 25 जनामा कोरोना संक्रमण पुष्टि। आजै 15 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशभर 97 जना सक्रिय संक्रमित। गैराती परेको वर्षाका कारण चुदी खोलामा बाढी आउँदा तनहुँको भानु नगरपालिका 2 र 5 जोड्ने बाँगे रहको पुलमा क्षति। बाढीले पुलमा क्षति पुर्याएपछि 4 पाङ्ग्रे गाडीको आवतजावत बन्द। नागरिक समस्यामा। बागमती, गण्डकी र प्रदेश 1 मा केही ठाउँमा आज ठूलो वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन मौसमविदको आग्रह। बागमतीका सहायक खोला मनोहरा, हनुमन्ते, विष्णुमती लगायतमा पानीको बहाव सतर्कता तह नजिक। म्याग्दीका 44 बस्ती पहिरो र कटानको जोखिममा। म्याग्दीमा मनसुनजन्य विपद प्रतिकारी योजना लागू। जोखिममा रहेका बस्तीकालाई सुरक्षित ठाउँमा सार्ने र जिल्लाका 6वटै पालिकाले नदीको तटीय क्षेत्रमा बाढीको पूर्व सूचनाका लागि सम्पर्क व्यक्ति खटाउने प्रक्रिया थाले। बेलम्चीमा बाढी आएको 1 वर्ष पुगे पनि बस्ती संरक्षण, स्थानान्तरण र पुनर्निर्माणका कुरा उठे पनि अहिलेसम्म काम भने हुन सकेन। विस्थापित हालसम्म अस्थायी टहरामै बस्दै बाढी प्रभावितका लागि छिट्टै काम गर्ने बेलम्ची नगरपालिकाको प्रतिक्रिया। अभद्र व्यवहारको आरोपमा पक्राउ परेकी लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री विमला कुमारी खत्री वलीलाई प्रदेश सरकारको आग्रहमा बुटवल पठाइयो। संसद चलिरहेको र बहालवाला राज्यमन्त्री भएका कारण बुटवल पठाइएको प्रहरीको भनाई। काठमाडौँको प्रहरी वृद्ध स्वयम्भूका प्रमुख प्रहरी नायब उपरीक्षक मिलन केसीलाई जिम्मेवारीबाट हटाइयो। निर्माण व्यवसाय महासंघका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको हत्याका मुख्य योजनाकार समीरमान सिंह बस्नेतलाई भेट्न कारागार गएपछि केसीलाई रानी पोखरी तानियो। गाँजा खेतीलाई खुला गर्ने सम्बन्धी मागका विषयमा सरकारले थाल्यो अध्ययन। नेपाल कानून आयोगले अध्ययन गरिरहेको र आयोगले दिएका प्रतिवेदनका आधारमा सरकारले निर्णय लिने कानून मन्त्री गोविन्द बन्दीको जवाफ। संखुवा सभामा निर्माणाधीन अरूण तेस्रो आयोजनामा ज्यान गुमाएका मजदुर 50 वर्षीय अमर बहादुर महताराको शव 4 दिन बितिसक्दा पनि परिवारले बुझ्न मानेनन्। मृत्यु रहस्यमय भएको भन्दै घटनाको सत्य तथ्य छानबिन र क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने परिवारको माग। काठमाडौँको कालिका स्थान स्थित ट्रिनिटी कलेजमा कार्यरत सुरक्षा गार्डमाथि खुकुरी प्रहार। घटनाको अनुसन्धानका लागि 4 जना विद्यार्थी प्रहरी नियन्त्रणमा। उपचारपछि डिस्चार्ज भएका घाइते सुरक्षा गार्डको अवस्था सुधारोन्मुख। मनसुन सुरु भएसँगै चितवन राष्ट्रिय निकुञ्जले निकुञ्जभित्र गरिने पर्यटकीय गतिविधि आजदेखि बन्द गर्यो। निकुञ्जभित्र हुने पर्यटकीय गतिविधिबाट यस आर्थिक वर्षको वैशाखसम्म 8,17,83,000 राजस्व सङ्कलन। सुदूरपश्चिम प्रदेशका 3 जिल्ला बैतडी, बझाङ र दार्चुला जोड्ने मुख्य बजार पाटन नगरपालिका 8 खोडपेमा खानेपानीको चरम अभाव। खानेपानीको चरम अभावपछि दमकलबाट खानेपानीको आपूर्ति गर्न थालियो। बैतडीका अँध्यारा बस्तीहरूमा विद्युत विस्तारको माग राखेर विद्युत प्राधिकरणका कार्यकारी महानिर्देशक कुलमान घिसिङलाई कांग्रेस बैतडीले दिए निवेदन। उक्त स्थानमा तत्काल विद्युतीकरणको कार्य अगाडि बढाइने महानिर्देशक घिसिङको जवाफ। चालू आर्थिक वर्ष 2079-80 को बाँकी रहेको 1 महिनामा सरकारले 2 खर्ब 3 अर्ब विकास खर्च गरिसक्नुपर्ने। आर्थिक वर्षको 11औं महिनासम्म 1 खर्ब 37 अर्ब 96 करोड पुँजीगत बजेट खर्च। विकास खर्च अघिल्लो वर्षभन्दा पनि कमजोर। सुनको भाव आज पनि घट्यो। सुन आज तोलामा 600 रुपैयाँले घटेर तोलाको 96,500 रुपैयाँ निर्धारण। चाँदीको भाव पनि स्थिर रहँदै हिजो जस्तै प्रति तोला 1,245 रुपैयाँमा कारोबार। शेयर बजारको ओह्रालो यात्रा आज पनि रोकिएन। नेप्से आज 29.89 अङ्कले घटेर 1,966.37 बिन्दुमा झर्यो। आजै 1 अर्ब 49 करोड 17 लाख रुपैयाँको शेयर खरिद बिक्री। रुसी खेलकुद मन्त्री आलेक भासिलेभिच र खेलकुद मन्त्री महेश्वर गहतराजबीच रसियामा शिष्टाचार भेटवार्ता। नेपाली खेलाडी तथा विद्यार्थीलाई खेल विज्ञान पढ्न छात्रवृत्ति, खेलाडी र प्रशिक्षकलाई तालिम तथा 2 देशबीच मैत्रीपूर्ण खेल आयोजना गर्ने विषयमा रसिया इच्छुक। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय 1 दिवसीय श्रृङ्खलामा नेपालले आज अमेरिकासँग खेल्दै आज बिहान सकिएको खेलमा ओमानलाई 7 विकेटले हराउँदै नेपाल अङ्कतालिकाको 5औं स्थानमा उक्लियो। अर्को खेल खेल्नु अघि नेपालले कमजोरी हटाउनुपर्ने नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अलमुतारीको भनाई। एशियन कप छनौटमा खराब प्रदर्शनको दोष आफूलाई जाने भन्दै खेलाडीलाई दोष नदिन आग्रह। एएफसी एशियन कप छनौटमा नेपाल इन्डोनेसियासँग 7-0 गोलले पराजित। छनौटको समूह ए मा रहेको नेपालले आफ्नो अन्तिम खेलमा फराकिलो गोल अन्तरसहित हार बेहोर्यो। अङ्कविहीन हुँदै नेपाल छनौटबाट बाहिरियो। कतारमा आयोजना हुने फिफा विश्वकप फुटबलमा सहभागिता जनाउने सबै 32 देशको टुङ्गो लाग्यो। विश्वकप आगामी नोभेम्बर 21 देखि डिसेम्बर 18 सम्म आयोजना हुने। उद्घाटन खेल कतार र इक्वेटर बीच हुने।
युरोपेली मानव अधिकार अदालतको हस्तक्षेपपछि बेलायतबाट शरणार्थीलाई रुवान्डा पठाउन लागि उडान अन्तिम समयमा रद्द। आफ्नो देशको अदालतमा पटक पटक सफलता हासिल गरे पनि युरोपेली अदालतले हस्तक्षेप गरेको बेलायतका गृहमन्त्रीको टिप्पणी। विश्वमा हालसालै देखिएको मंकीपक्स भाइरस संक्रमणको अवस्था निकै असामान्य र चिन्ताजनक रहेको विश्व स्वास्थ्य संगठनको ठहर। छलफलका लागि आगामी हप्ता आपतकालीन समितिको बैठक आह्वान। अमेरिकाका राष्ट्रपति जो बाइडेन आगामी जुलाई 13 देखि 16 सम्म खाडी मुलुकहरूको भ्रमणमा जाने। साउदीबाट भ्रमण सुरु गर्ने बाइडेनले इजरायल र वेस्ट ब्याङ्कको पनि भ्रमण गर्ने। हालसम्म 39 देशमा फेला परेको मंकीपक्स 1600 भन्दा बढीमा पुष्टि। 1500 बढीमा संक्रमणको आशंका। यस वर्ष मात्रै संक्रमणबाट 72 जनाको मृत्यु। तीव्र रूपमा संक्रमण फैलनुको मुख्य कारण शारीरिक सम्बन्ध नै रहेको WHO को दाबी। श्रीलङ्काली सरकारले 3 महिनाका लागि हप्तामा दिने सार्वजनिक बिदा 1 दिन थप गर्यो। देशले भोगिरहेको खाद्य र आर्थिक संकटबाट मुक्ति पाउन र सरकारी कर्मचारीलाई खेतीमा प्रोत्साहित गर्न 1 दिन अतिरिक्त बिदा। इन्धनको समेत बचत हुने अनुमान। देश आर्थिक संकटतर्फ गइरहेको भन्दै सर्वसाधारणलाई मितव्ययी बन्न पाकिस्तान सरकारको आग्रह। विदेशी मुद्राको सञ्चित 2 महिनाको आयात पनि नधान्ने अवस्था आएपछि सर्वसाधारणलाई यस्तो आग्रह गरिएको उल्लेख। र मेक्सिकोमा एक राजनीतिक सल्लाहकारको जिउँदै जलाएर हत्या। बालकको अपहरण गरेको आरोप लागेका 31 वर्षीय राजनीतिक सल्लाहकार डेनियल पिकाजोलाई आक्रोशित भिडले जिउँदै जलाए। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।